पोलिनोमियल इक्वेसन्सको केही लङ क्वेसन्सहरू गरौँ। फर्स्ट क्वेसन के छ भन्दाखेरि, सपोज हामीसँग एउटा पिएक्स स्क्वायर प्लस क्युएक्स प्लस आरएज टू जिरो भन्ने इक्वेसन छ र यसको रुट्सहरूको सम अफ रुट्स इज इक्वल टू देयर स्क्वायर्स। यसको भन्नुको मतलब अल्फा र बिटा भन्ने दुईवटा रुट छ भने अल्फा प्लस बिटा इज इक्वल्स टू अल्फा स्क्वायर प्लस बिटा स्क्वायर भन्न खोजे हो। र हामीले प्रुफ चाहिँ के गर्नुपर्ने छ त भन्दा, टू पिआर इज इक्वल्स टू पिक्यू प्लस क्यु स्क्वायर। र यो प्रब्लम सल्भ गरौँ। सपोज अल्फा प्लस बिटा भनेको माइनस बी बाई ए हुन्छ, माइनस बी भनेको माइनस क्यू बाई पी छ, अनि अल्फा इन्टु बिटा भनेको सी बाई ए अथवा आर बाई पी छ। अब अल्फा स्क्वायर प्लस बिटा स्क्वायर भनेको यसलाई कसरी लेख्न सकिन्छ, अल्फा प्लस बिटा होल स्क्वायर माइनस टू अल्फा बिटा, अल्फा प्लस बिटा भनेको माइनस क्यू बाई पी छ यसको होल स्क्वायर भयो, र यो भनेको टू आर बाई पी छ, यसलाई क्यू स्क्वायर बाई पी स्क्वायर माइनस टू आर बाई पी भयो, यो भनेको पी क्यू स्क्वायर माइनस टू आर बाई पी स्क्वायर लेख्न सकिन्छ। हाम्रो कन्डिसनले के दिया छ त भन्दाखेरि, अल्फा प्लस बिटा र अल्फा स्क्वायर प्लस बिटा स्क्वायर चाहिँ इक्वल हुन्छ, भनेपछि माइनस क्यू बाई पी भनेको चाहिँ पी क्यू स्क्वायर माइनस टू आर बाई पी स्क्वायरसँग इक्वल हुन्छ। यो र यो काट्यो, माइनस क्युपी इज इक्वल्स टू पिक्यू स्क्वायर माइनस एउटा सानो गल्ती भएछ, यहाँनिर क्यू स्क्वायरको क्यू स्क्वायर हुन्छ, यहाँ टू आर पी चाहिँ हुन्छ, टू आर पी क्यू स्क्वायर माइनस टू आर पी भयो, यो भनेको टू पिआर भनेको पिक्यू प्लस क्यू स्क्वायर हुन गयो। प्रुफ्ड। अर्को क्वेसन छ, सम अफ रुट्स अफ इक्वेसन वान बाई एक्स प्लस ए प्लस वान बाई एक्स प्लस बी इज इक्वल्स टू वान बाई सी इज जिरो। हामीले के प्रुभ गर्नुपर्ने छ भन्दाखेरि, प्रुभ द्याट प्रोडक्ट अफ रुट्स इज माइनस वान बाई टू ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ भनेर प्रुभ गर्नुपर्नेछ। यसको सोल्युसन हेरौँ, वान बाई एक्स प्लस ए प्लस वान बाई एक्स प्लस बी भनेको वान बाई सी, एलसिएम लिउँ, यहाँ एक्स प्लस बी एक्स प्लस ए, यहाँ भनेको एक्स प्लस ए, एक्स प्लस बी इज इक्वल्स टू वान बाई सी, अर टू एक्स प्लस बी प्लस ए बी इन्टु सी, यतापट्टि एक्स प्लस ए एक्स प्लस बी भयो, यो भनेको टू एक्स सी प्लस ए प्लस बी इन्टु सी इज इक्वल्स टू एक्स स्क्वायर प्लस पिएक्स प्लस एएक्स प्लस एबी हुन जान्छ, अर एक्स स्क्वायर प्लस एक्स कमन लिने हो भने बी प्लस ए माइनस टू सी हुन्छ, टू एक्ससीलाई यतापट्टि ल्यायो भने माइनस टू एक्ससी हुन्छ, र एक्स कमन लियो भने त्यो बेला आउँछ, र यतापट्टि प्लस एसी
एबी माइनस एसी माइनस बीसी इज इक्वल्स टू जीरो होना जान्छ। अब सम अफ रुट्स जीरो छ भने चाहिँ अल्फा प्लस बीटा ले हामीलाई सम अफ रुट्स दिन्छ, यो भनेको माइनस बी बाई ए। यहाँ माइनस बी बाई ए भनेको हामी एएक्स स्क्वायर प्लस बिएक्स प्लस सीसँग कम्पेयर गरिरहेको छौँ, यो बीहरूसँग कन्फ्युज नहुनु होला। यो भनेको माइनस बी प्लस ए माइनस टू सी बाई ए भनेको वान छ, अल्फा प्लस बिटा भ्यालु जिरो छ, माइनस बी प्लस ए माइनस टू सी इज टू सी माइनस ए माइनस बी इज इक्वल्स टू जिरो और सी इज इक्वल्स टू ए प्लस बी बाई टू हुने रहेछ। अब प्रोडक्ट भेट्नको लागि नाउ अल्फा इन्टु बिटा भनेको सी बाई ए हुन्छ, फेरि यहाँ सी भनेको के हुन्छ त एबी माइनस बिसी माइनस एसी र ए भनेको वान छ, यो भनेको एबी माइनस बिसी माइनस एसी हुन गयो। अब सीको भ्यालुसँग प्लग गरौँ, एबी माइनस बी ए प्लस बी बाई टू माइनस ए ए प्लस बी बाई टू, टू एबी माइनस एबी माइनस बी स्क्वायर माइनस ए स्क्वायर माइनस एबी बाई टू, टू एबी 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 काटिन्छ, माइनस कमन लियो भने ए स्क्वायर प्लस बी स्क्वायर बाई टू हुन्छ, जुन चाहिँ हामीले प्रुभ गर्नुपर्ने थियो। अर्को क्वेसन, इफ द इक्वेसन एक्स स्क्वायर प्लस पिएक्स प्लस क्यू इज इक्वल्स टू जिरो एन्ड एक्स स्क्वायर प्लस क्यू एक्स प्लस पी इज इक्वल्स टू जिरो ह्याभ अ कमन रुट, प्रुभ आइदर पी इज इक्वल्स टू क्यू अर पी प्लस क्यू प्लस वान इज इक्वल्स टू जिरो भनेर प्रुभ गर्नुपर्नेछ। अब हामीले के दिएको छ त गिवन इक्वेसन्स, गिवन इक्वेसन्सहरू के छ, एक्स स्क्वायर प्लस पिएक्स प्लस क्यू इज इक्वल्स टू जिरो पहिलो इक्वेसन भयो, अर्को भनेको एक्स स्क्वायर प्लस क्यू एक्स प्लस पी इज इक्वल्स टू जिरो हाम्रो सेकेन्ड इक्वेसन भयो। लेट अल्फा बी द कमन रुट, अल्फा कमन रुट भयो भने अल्फा स्क्वायर प्लस पी अल्फा प्लस क्यू इज इक्वल्स टू जिरो भयो एउटा, यसलाई हामीले थ्री मानौँ। अर्को भनेको अल्फा स्क्वायर प्लस क्यू अल्फा प्लस पी इज इक्वल्स टू जिरो, यो इक्वेसन फोर भयो। अब यसलाई सल्भ गर्दाखेरि अहिलेको हाम्रो क्रस मल्टिप्लिकेसनको टेक्निक, यदि तपाईँलाई फर्मुला सिधै थाहा छ भने फर्मुला सिधै युज गरिदिनुहोस्, तर मलाई के लाग्छ भन्दाखेरि बुझेर यसरी बुझेर गर्दाखेरि यो कहिले पनि बिर्सिनुहुन्न, त्यसैले यही टेक्निक युज गरेर क्रस मल्टिप्लाई गर्दा ठिक होला। भनेपछि बाई युजिङ क्रस मल्टिप्लिकेसन अल्फा स्क्वायर भनेको पी स्क्वायर माइनस क्यू स्क्वायर आउँछ, अल्फा भनेको क्यू माइनस पी आउँछ, र वान भनेको र वान बाई क्यू माइनस पी आउँछ। अब हामीले यसलाई र यसलाई लियौँ भने अल्फा स्क्वायर बाई पी स्क्वायर माइनस क्यू स्क्वायर इज इक्वल्स टू अल्फा बाई क्यू माइनस पी हुन्छ, अल्फा र यो काट्यो भने अल्फा इज इक्वल्स टू पी स्क्वायर माइनस क्यू स्क्वायर बाई क्यू माइनस पी हुन गयो भने अल्फा इज इक्वल्स टू क्यू माइनस पी बाई क्यू माइनस पी आउँछ। अब यो दुइटा अल्फा त इक्वल छ भनेपछि पी स्क्वायर माइनस क्यू स्क्वायर बाई क्यू माइनस पी इक्वल्स टू क्यू माइनस पी बाई क्यू माइनस पी हुन गयो। अब क्रस मल्टिप्लाई गरौँ, पी स्क्वायर माइनस क्यू स्क्वायर क्यू माइनस पी भनेको क्यू माइनस पीको होल स्क्वायर, अब यो भनेको पी प्लस क्यू पी माइनस क्यू
क्यू माइनस पी माइनस क्यू माइनस पी को होल स्क्वायर इज इक्वल टू जीरो हुन्छ। यसलाई हामीले जस्ट एक्सपान्ड मात्रै गरे हो। और यो भनेको माइनस कमन लियो भने पी प्लस क्यू पी माइनस क्यूलाई हामीले माइनस पी प्लस क्यू लेख्न सकिन्छ। क्यू माइनस पी छ, माइनस क्यू माइनस पी को होल स्क्वायर छ। और माइनस पी प्लस क्यू क्यू माइनस पी को होल स्क्वायर माइनस क्यू माइनस पी को होल स्क्वायर इज इक्वल टू जीरो। अब यहाँ हामीले क्यू माइनस पी को होल स्क्वायर कमन लियौँ भने माइनस पी माइनस क्यू माइनस वान इज इक्वल टू जीरो भनेपछि आइदर क्यू माइनस पी को होल स्क्वायर इज इक्वल टू जीरो और क्यू माइनस पी इज इक्वल टू जीरो और पी इज इक्वल टू क्यू आयो। अर्कोबाट माइनस पी माइनस क्यू माइनस वान इज इक्वल टू जीरो छ भने पी यसलाई हामीले पी प्लस क्यू प्लस वान इज इक्वल टू जिरो भनेर लेख्न सक्छौँ। यसरी यसलाई प्रुभ गर्न सकिन्छ। अर्को क्वेसन के छ, सो द्याट रुट्स अफ इक्वेसन ए स्क्वायर माइनस बिसी एक्स स्क्वायर प्लस टू बी स्क्वायर माइनस सिएएक्स प्लस सी स्क्वायर माइनस सी ए इज इक्वल टू जिरो विल बी इक्वल इफ आइदर बी इज इक्वल टू जिरो और ए क्यूब प्लस बी क्यूब प्लस सी क्यूब माइनस थ्री ए बी सी इज इक्वल टू जिरो। यसको सोल्युसन हेरौँ। हाम्रो इक्वेसन के छ, ए स्क्वायर माइनस बिसी एक्स स्क्वायर टू बी स्क्वायर माइनस सिएएक्स प्लस सी स्क्वायर माइनस सिए इज इक्वल्स टू जिरो। अब दुइटै रुट्स इक्वल हुनको लागि यसको डिस्क्रिमिनेन्ट जिरो हुनुपर्छ। यदि हामीले एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इक्वल्स टू जिरोसँग कम्पेयर गऱ्यौँ भने यो ए हुन्छ, यो बी हुन्छ र यो पोर्सन सी हुन जान्छ। सो के लेख्न सक्यौँ हामीले, बी स्क्वायर माइनस फोर ए सी इज इक्वल्स टू जिरो हुन्छ यो इक्वेसनको टर्म्समा। भने बी स्क्वायर भनेको टू बी स्क्वायर माइनस सिए को होल स्क्वायर ए स्क्वायर माइनस बिसी सी स्क्वायर माइनस यहाँ एबी एबी एपी एबी हुन्छ, एबी इज इक्वल्स टू जिरो। अब यसलाई एक्सपान्ड गरौँ, फोर बी फोर माइनस टू बी स्क्वायर सिए प्लस सी स्क्वायर ए स्क्वायर माइनस फोर ए स्क्वायर सी स्क्वायर माइनस ए क्यूब बी माइनस बी सी क्यूब प्लस ए बी स्क्वायर सी इज इक्वल्स टू जिरो। फोर फोर कमन आयो गयो, फोर फोरलाई काटिदिउँ। अब बी फोर माइनस टू बी स्क्वायर सिए प्लस सी स्क्वायर ए स्क्वायर माइनस सी स्क्वायर ए स्क्वायर प्लस ए क्यूब बी प्लस बी सी क्यूब माइनस ए बी स्क्वायर सी इज इक्वल्स टू जिरो। यो भनेको बी फोर माइनस टू बी स्क्वायर सिए प्लस ए क्यू बी प्लस बी सी क्यू माइनस एबी स्क्वायर सी हुन जान्छ। किन भन्दाखेरि यो र यो काटिन्छ। अब बी कमन लिउँ सबैबाट, यो भनेको बी क्यू माइनस टू एबी सी प्लस ए क्यू प्लस सी क्यू माइनस एबी सी इज इक्वल्स टू जिरो भनेपछि आइदर बी इज इक्वल्स टू जिरो और अब यो र यो पनि जोडिन्छ भनेपछि बी ए क्युब प्लस बी क्युब प्लस सी क्युब माइनस थ्री एबिसी इज इक्वल्स टू जिरो हुन्छ। कुनै एउटा कन्डिसन फुलफिल भयो भने चाहिँ
रूट्स और इक्वल हुन्छ। क्वेशन इज स्क्वायर अफ एनदर प्रूव दैट बी क्यूब प्लस ए स्क्वायर सी प्लस ए सी स्क्वायर इज इक्वल्स टू थ्री ए बी सी। इसको सोलूसन सपोज आवर इक्वेशन इज ए एक्स स्क्वायर प्लस बी एक्स प्लस सी इज इक्वल्स टू जीरो। बाई क्वेशन क्वेशनले के भनेको छ, एउटा रुट चाहिँ अर्को स्क्वायर हो भनेपछि अल्फा एन्ड अल्फा स्क्वायर बी द रुट्स यो भने देन अल्फा प्लस अल्फा स्क्वायर भनेको माइनस बी बाई ए हुन जान्छ र अल्फा इन्टु अल्फा क्युब भनेको सी बाई ए हुन जान्छ। अल्फा इन्टु अल्फा स्क्वायर सरी अल्फा क्युब भनेको सी बाई ए भयो। अब यसलाई हामीले इक्वेसन वान भन्यौँ र इक्वेसन वानलाई क्युबिङ अन बोथ साइड्स गऱ्यौँ भने क्युब माइनस बी बाई एको होल क्युब गऱ्यौँ भने यो भनेको अल्फा क्युब प्लस थ्री अल्फा स्क्वायर प्लस थ्री अल्फा इन्टु अल्फा फोर प्लस अल्फा सिक्स इज इक्वल्स टू माइनस बी क्युब बाई माइनस बी क्युब बाई ए क्युब हुन जान्छ। यो भनेको अल्फा अल्फा थ्री प्लस अल्फा सिक्सलाई हामीले अल्फा थ्रीको होल स्क्वायर लेख्न सक्छौँ प्लस थ्री अल्फा क्युब कमनली भने अल्फा प्लस अल्फा स्क्वायर इक्वल्स टू माइनस बी क्युब बाई ए क्युब हुन जान्छ। यो अल्फा क्युब भयो अल्फा सिक्सलाई अल्फा यो भयो। अब यहाँनेरि चाहिँ थ्री अल्फा क्युब यो थ्री अल्फा फोर हुन्छ यो थ्री अल्फा फाइभ हुन्छ थ्री अल्फा क्युब कमनली भने ए प्लस अल्फा स्क्वायर हुन्छ। अब हामीलाई के थाहा छ भन्दाखेरि अल्फा क्युब भनेको सी बाई ए प्लस सी बाई एको होल स्क्वायर प्लस थ्री सी बाई ए र अल्फा प्लस अल्फा स्क्वायर भनेको माइनस बी बाई ए इज इक्वल्स टू माइनस बी क्युब बाई ए क्युब हुनु भयो। यो भनेको सी बाई ए प्लस सी स्क्वायर बाई ए स्क्वायर माइनस थ्री बी सी बाई ए स्क्वायर इज इक्वल्स टू माइनस बी क्युब बाई ए क्युब और ए काटियो यो र यो चाहिँ अल्फा स्क्वायर हुन गयो। दुईतिरै हामीले मल्टिप्लाई गऱ्यौँ भने ए स्क्वायर सी ए काटिन्छ एसी स्क्वायर माइनस थ्री एबिसी इज इक्वल्स टू माइनस बी क्युब और बी क्युब प्लस ए स्क्वायर सी प्लस एसी स्क्वायर इज इक्वल्स टू थ्री एबिसी हुन जान्छ। यसरी यसलाई प्रुभ गर्न सकिन्छ। सी आर रासनल एन्ड ए प्लस बी प्लस सी इज इक्वल्स टू जिरो सो द रुट्स अफ बी प्लस सी माइनस एको होल स्क्वायर प्लस सी प्लस ए माइनस बिएक्स प्लस ए प्लस बी माइनस सी इज इक्वल्स टू जिरो पनि रासनलै हुन्छ। यसको सोलुसन हेरौँ। हामी यो इक्वेसन जुन दिएको इक्वेसन छ त्यो लिउँ बी माइनस ए एक्स स्क्वायर प्लस सी प्लस ए माइनस बिएक्स प्लस ए प्लस बी माइनस सी इज इक्वल्स टू जिरो छ। हामीले कन्डिसन के दिएको छ ए प्लस बी प्लस सी इज इक्वल्स टू जिरो भनेपछि यहाँबाट के गर्न सकिन्छ। पहिलो ए भनेको माइनस बी माइनस सी टूमा बी भनेको माइनस ए माइनस सी थ्रीमा सी भनेको माइनस ए माइनस बी। अब यही कुराहरू हामीले जान्छ बी प्लस सी भनेको माइनस ए लेख्न सकिन्छ भने चाहिँ माइनस ए एक्स स्क्वायर सी प्लस ए भनेको माइनस बी सी प्लस ए भनेको माइनस बी माइनस बिएक्स र ए प्लस बी भनेको माइनस सी इजिकल्स टू जिरो माइनस टू एएक्स स्क्वायर माइनस टू बिएक्स माइनस टू सी इजिकल्स टू जिरो सबैबाट माइनस टू कमन लियो भने एएक्स स्क्वायर प्लस बिएक्स एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इजिकल्स टू जिरो आउँछ। अब रासनल छ कि छैन भनेर चेक गर्नको लागि हामीले यसको डिटर्मिनेन्टको भ्यालु चेक गर्नुपर्ने हुन्छ। बी स्क्वायर माइनस फोर एसी भनेको के भयो त
बी स्क्वायर माइनस फोर ए अब सी भनेको माइनस ए माइनस बी लेख्न पाइयो भनेको बी स्क्वायर प्लस फोर ए ए प्लस बी यो भनेको फोर ए स्क्वायर प्लस फोर ए बी प्लस बी स्क्वायर हुन जान्छ अथवा यसलाई टू ए प्लस बी होल स्क्वायर लेख्न सकिन्छ एबिसी राशनल नम्बर छन् भनेपछि यो पनि राशनलै हुन्छ सो हामीले भनेको कुरा प्रुफ भयो छन् पी इन्टु क्यू माइनस आर एक्स स्क्वायर क्यू आर माइनस पी एक्स प्लस आरपी माइनस क्यू इजिकल्स टु जिरो हुन्छ नि प्रुफ वान बाई पी प्लस वान बाई आर इजिकल्स टू बाई क्यू सुरुमा हामी जुन यो इक्वेसन दिएको छ त्यसलाई हामी ए एक्स स्क्वायर प्लस बिएक्स प्लस सी इजिकल्स टु जिरोसँग कम्पेयर गरौँ भनेपछि एको भ्यालु पी इन्टु क्यू माइनस आर बीको भ्यालु क्यू इन्टु आर माइनस पी सीको भ्यालु भनेको आर पी माइनस क्यू हुन जान्छ अब यसको डिटर्मिनेन्ट झिकौँ अर्को कन्डिसन यहाँ के दिएको छ भन्दाखेरि यसको रुट्सहरू चाहिँ आर इक्वल छ भनेपछि यसको डिटर्मिनेन्ट जिरो हुन्छ बी स्क्वायर माइनस फोर एसी चाहिँ जिरो हुन्छ सो बी स्क्वायर भनेको क्यू स्क्वायर आर माइनस पीको होल स्क्वायर ए भनेको पी क्यू माइनस आर अनि सी भनेको आर पी माइनस क्यू इजिकल्स टु जिरो हुन्छ यसलाई एक्सपान्ड गरौँ अब आर स्क्वायर माइनस टू आरपी प्लस पी स्क्वायर भयो यहाँनिर माइनस फोर पिआर पिक्यू माइनस क्यू स्क्वायर माइनस पिआर प्लस क्युआर इजिकल्स टु जिरो भयो अर क्यू स्क्वायर आर स्क्वायर माइनस टू पी क्यू स्क्वायर आर प्लस पी स्क्वायर क्यू स्क्वायर माइनस फोर पी स्क्वायर क्युआर प्लस फोर पी क्यू स्क्वायर आर प्लस फोर पी स्क्वायर आर स्क्वायर माइनस फोर पी क्यू आर स्क्वायर इजिकल्स टु जिरो यो भनेको अर क्यू स्क्वायर आर स्क्वायर प्लस टू पी क्यू स्क्वायर आर प्लस पी स्क्वायर क्यू स्क्वायर माइनस फोर पी स्क्वायर क्युआर माइनस फोर पी क्यू स्क्वायर आर प्लस फोर पी स्क्वायर आर स्क्वायर इजिकल्स टु जिरो अर क्यू स्क्वायर कमन लियो भने आर स्क्वायर टू पिआर प्लस पी स्क्वायर आउँछ यहाँनिर यतापट्टि फोर पी क्युआर कमन लियो भने आर प्लस पी आउँछ यतापट्टि फोर पी स्क्वायर आर स्क्वायर इजिकल्स टु जिरो अर यो भनेको क्यू स्क्वायर आर प्लस पीको होल स्क्वायर माइनस फोर पी क्युआर आर प्लस पी इन्टु जिरो अर क्यू स्क्वायर आर प्लस पीको होल स्क्वायर भनेको माइनस टू क्यू आर प्लस पी इन्टु टू पिआर प्लस टू पिआरको होल स्क्वायर इजिकल्स टु जिरो अर क्यू इन्टु आर प्लस पीमा माइनस टू पिआरको होल स्क्वायर इजिकल्स टु जिरो अर क्युआर प्लस पिक्यू माइनस टू पिआर इजिकल्स टु जिरो हुन जान्छ अर क्युआर प्लस पिक्यू इजिकल्स टु टू पिआर अब दुईतिर पिक्युआरले डिभाइड गरिदिउँ क्युआर प्लस क्युआर बाई पिक्युआर पिक्यू बाई पिक्युआर इजिकल्स टु पिआर बाई पिक्युआर गऱ्यो भने यहाँनिर वान बाई क्यू बच्यो यहाँनिर वान बाई आर बच्यो यहाँनिर वान बाई क्यू बच्यो यहाँनिर पी हुन्छ हेन्स प्रुभ्ड स्क्वायर प्लस एनएक्स प्लस एन एन इजिकल्स टु जिरो बी इन रेसियो पी इज टु क्यू देन फाइन्ड द भ्यालु अफ अन्डर रुट पी बाई क्यू प्लस रुट अन्डर क्यू बाई पी हाम्रो इक्वेसन के छ
एलएक्स स्क्वायर प्लस एनएक्स प्लस एन इज इक्वल टू जीरो वन अल्फा एंड बीटा बी द रूट्स इसको रूट्स भो देन अल्फा प्लस बीटा बने माइनस एन बाई एल हो अल्फा अल्फा इंटू बीटा बने एन बाई एल हो क्वेशन ने के भन रहा अल्फा बाई बीटा बने एन बाई एल छ सॉरी अल्फा अल्फा बाई बीटा बने पी बाई क्यू छ अब हमें के गर्नुपर्यो भन्दाखेरि एलाई र एलाई डिवाइड गर्नुपर्यो भने चाहिँ अल्फा प्लस बीटा बाई अल्फा इंटू बीटा बने अथवा अझै यसलाई के गरौँ भने अंडर रूट अल्फा बीटा इज इक्वल्स टू अंडर रूट एन बाई एल लेखौँ र यहाँले डिवाइड गरिदिउँ माइनस एन बाई एल बाई अंडर रूट एन बाई एल हुन्छ यसरी हामीले खोजेको सोलुसन आउन सक्छ अर अल्फा बाई अल्फा बीटा प्लस बीटा बाई अल्फा बीटा अब यहाँबाट के बाँकी रह्यो त भन्दा अंडर रूट एन स्क्वायर बाई एल स्क्वायर बाई एन बाई एल भयो यहाँ अब यहाँ के रह्यो यहाँ अल्फा स्क्वायर बाई अल्फा बीटा प्लस बीटा स्क्वायर बाई अल्फा बीटा इक्वल्स टू माइनस अंडर रूट एन बाई एल भयो अर अल्फा बाई बीटा प्लस बीटा बाई अल्फा इज इक्वल्स टू माइनस अंडर रूट एन बाई एल अब हामीले अघि अल्फा बाई बीटा भनेको पी बाई क्यू हुन्छ भनेको थियौँ यो पी बाई क्यू भयो र ठ्याक्कै यसको रेसिप्रोकल भनेको क्यू बाई पी इज इक्वल्स टू माइनस अंडर रूट एन बाई एल भयो जुन चाहिँ हामीले खोजेको भ्यालु हो एलएक्स स्क्वायर प्लस एमएक्स प्लस एन इज इक्वल्स टू जिरो बिफोर टाइम्स टू अदर सो द्याट फोर एम स्क्वायर इज इक्वल्स टू 25 हाम्रो इक्वेसन के छ एलएक्स स्क्वायर प्लस एमएक्स प्लस एन इज इक्वल्स टू जिरो हाम्रो क्वेसन अनुसार अल्फा चाहिँ फोर टाइम्स बिटा छ अरे देन अल्फा प्लस बिटा भनेको माइनस एम बाई एल हुन्छ अल्फा भनेको फोर बिटा छ फोर बिटा प्लस बिटा भनेको माइनस एम बाई एल बिटा भनेको फाइभ बिटा भनेको माइनस एम बाई एल हुन गयो अब अगेन फोर बिटा इंटू बीटा इक्वल्स टू एन बाई एल फोर बीटा स्क्वायर इज इक्वल्स टू एन बाई एल भयो अब यो बीटा को भ्यालु यतापट्टि हाल्ने भने के हुन्छ त फोर इंटू माइनस एम बाई फाइव एल को होल स्क्वायर इज इक्वल्स टू एन बाई एल यो भनेको फोर एम स्क्वायर बाई 25 एल स्क्वायर इज इक्वल्स टू एन बाई एल एउटा एल एउटा एल काट्यो फोर एम स्क्वायर इज इक्वल्स टू 25 एल इंटू एन जुन चाहिँ हामीले प्रुभ गर्न खोजेको कुरा हो र यसमा यस्तै यस्तै खालको प्रब्लमहरू हुन्छ यसरी नै रुट्सहरूलाई विभिन्न तरिकाले भेरिएसन गरेर कहिलेकाहीँ अब सिम्पल कुराहरू नै प्रुभ गर्न सोधिने जस्तै एउटा रुट कमन कसरी झिक्ने दुइटा इक्वेसनबाट दुईवटा रुट कमन भनेकै कन्डिसन हुन्छ अघि हामीले फर्स्ट हाम्रो पोलिनोमियल इक्वेसनको भिडियोमा जे जे प्रुभ गऱ्यौँ त्यसलाई पनि एउटा क्वेसनको रूपमा लङ क्वेसनको रूपमा सोध्न सक्छ सो त्यो कुराहरू पनि एकदम मजाले हेर्नु होला र त्यही कुराहरूबाट नै अलिकति ट्रिकी क्वेसनहरू दिन सक्छ तर सबै क्वेसनहरू लगभग यही प्याटर्नको नै हुन्छन् र यिनीहरू क्वेसनहरू गर्नुभयो भने एक्जाममा लगभग हरेक किसिमको प्रब्लमहरू तपाईँले सल्भ गर्न सक्नुहुन्छ